नमस्कार साथीहरू। आज यस अध्यापन अनुमति पत्र अन्तर्गत फेरि नयाँ सेट ल्याएर म फेरि उपस्थित भइसकेको छु, सेट 1 ल्याएर। यदि तपाईँहरूले मेरो अन्य सेटहरू हेर्नुभएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। 1 देखि 20 सम्मका सेटहरू ल्याएर राखेको छु। त्यस्तै मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। आज मैले महत्त्वपूर्ण इक्जाममा सोधिन सक्ने महत्त्वपूर्ण सेट ल्याएर आएको छु। तपाईहरूले इक्जाममा सबैभन्दा महत्त्वपूर्ण रहेको यो की लेख्न नछुटाउनु होला। तपाईहरूलाई ABCD 4वटा मध्ये जुन की पनि पर्न सक्छ, तपाईहरूले यो छुटाउन नबिर्सनु होला। जुन उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ त्यहाँ दिएको जुन गोलोमा भर्नुपर्ने हुन्छ, जुन की परेको छ त्यो की भर्नुपर्ने हुन्छ। त्यसरी आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानको धारा 31 मा देखेका मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक छ? नेपालको संविधानको धारा 31 मा देखेका मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था छ त? अप्सन ए मा रहेको छ दलित र अपाङ्ग, ख मा रहेको छ अपाङ्ग र विपन्न, ग मा रहेको छ अपाङ्ग र सीमान्तकृत र घ मा रहेको छ महिला र दलित। यसको सही आन्सर रहेको छ, तपाईहरूले पनि गेस गर्न सक्नुहुन्छ, अप्सन ख रहेको छ अपाङ्ग र विपन्न रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षा ऐन 2028 पहिलो वर्ष विक्रमसम्म 2028 मा कतिवटा जिल्लामा लागू गरिएको थियो त? शिक्षा ऐन 2028 पहिलो वर्ष विक्रमसम्म 2028 मा कतिवटा जिल्लामा लागू गरिएको थियो त? अप्सन ए क मा रहेको छ 2वटा जिल्ला, ख मा रहेको छ 13वटा जिल्ला, ग मा रहेको छ 15वटा जिल्ला र घ मा रहेको छ 25वटा जिल्ला। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ 2वटा जिल्लामा लागू गरिएको थियो, जुन चितवन र कास्की रहेका छन्। 2000 विक्रमसम्म 2028 सालमा 2वटा जिल्ला चितवन र कास्कीमा गरिएको थियो। त्यस्तै 2029 मा चाहिँ 13वटा जिल्लामा गरिएको थियो। त्यस्तै 2030 मा चाहिँ 16वटा जिल्ला, त्यस्तै गरी 2031 मा 20वटा जिल्ला र 2032 मा चाहिँ 24वटा जिल्लामा गरेको थियो। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, रिक्त शिक्षक पदको विवरण स्थायी पदपूर्तिका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा सेवा आयोगमा कुन महिनामा पत्र लेखी पठाउनुपर्ने व्यवस्था छ? जुन रिक्त पदको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ शिक्षा सेवा आयोगमा चाहिँ कुन महिनामा पत्र लेखी पठाउने व्यवस्था छ त? रिक्त पदका लागि, रिक्त पद पूर्तिका लागि चाहिँ पत्र लेखी पठाउने व्यवस्था छ, त्यो कुन महिनामा पठाउने पर्ने छ त? अप्सन ए मा रहेको छ जेठभित्र, ख मा रहेको छ साउनभित्र, ग मा रहेको छ असोजभित्र र घ मा रहेको छ मङ्सिरभित्र। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ असोज महिनाभित्र चाहिँ पत्र लेखी पठाउनु पर्ने व्यवस्था छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली कहिले जारी गरियो? अनिवार्य तथा निशुल्क शिक्षा नियमावली कहिले जारी गरियो? अप्सन क मा रहेको छ 2077 5 महिना 19 गते, ख मा रहेको छ 2077 6 महिना 19 गते, ग मा रहेको छ 2077 7 महिना 19 गते र घ मा रहेको छ 2077 8 महिना 19 गते। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ 2077 6 महिना 19 गते चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा नियमावली जारी गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी अनुबन्ध 2006 को कुन धारामा शिक्षा सम्बन्धी प्रावधान राखिएको छ? अपाङ्गता भएका व्यक्तिहरूका
अधिकार सम्बन्धी अनुबन्ध 2006 को कुन धारामा शिक्षा सम्बन्धी प्रावधान राखिएको छ त? अप्सन कमा रहेको छ धारा 24, खमा रहेको छ धारा 26, गमा रहेको छ धारा 28 र घमा रहेको छ धारा 29। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ धारा 24 मा चाहिँ शिक्षा सम्बन्धी प्रावधान राखिएको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ सिकाइका 4 स्तम्भ कसले अगाडि ल्याएको अवधारणा हो? अप्सन क मा रहेको छ विश्व शिक्षा मञ्च, ख मा रहेको छ युनिसेफ, ग मा रहेको छ युनेस्को र घ मा रहेको छ सबैका लागि शिक्षा कार्यक्रम। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ युनेस्को। सिकाइका 4 स्तम्भ चाहिँ युनेस्कोले अगाडि ल्याएको अवधारणा हो। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ वर्तमान कार्यबाट भविष्यको औचित्य मूल्याङ्कन गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? वर्तमान कार्यबाट भविष्यको औचित्य मूल्याङ्कन गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन क मा रहेको छ निर्णय गर्ने क्षमता, ख मा रहेको छ समालोचनात्मक सोचाइ, ग मा रहेको छ समस्या समाधान सिप र घ मा रहेको छ अन्तर्व्यक्ति सञ्चार सिप। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ निर्णय गर्ने क्षमता। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेदेखि भएको हो? अप्सन क मा रहेको छ आर्थिक वर्ष 62-63 बाट, ख मा रहेको छ आर्थिक वर्ष 63-64, ग मा रहेको छ आर्थिक वर्ष 64-65 बाट र घ मा रहेको छ आर्थिक वर्ष 65-66 बाट। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ आर्थिक वर्ष 64-65 बाट चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ सिकाइको विशेषता कुन होइन त? अप्सन क मा रहेको छ बौद्धिक प्रतिक्रिया, ख मा रहेको छ परिपक्वताद्वारा प्रभावित हुने, ग मा रहेको छ निश्चित समयसम्म हुने र घ मा रहेको छ प्रगतिशील परिवर्तन। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ निश्चित समयसम्म हुने। सिकाइको विशेषता चाहिँ यो चाहिँ होइन। सिकाइ चाहिँ निरन्तर भइरहन्छ तर निश्चित समयमा चाहिँ समयसम्म मात्र हुँदैन, यो निरन्तर चलिरहन्छ सिकाइ चाहिँ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ त? अप्सन क मा रहेको छ आत्माको अध्ययन गर्ने विज्ञान, ख मा रहेको छ व्यवहारको अध्ययन गर्ने विज्ञान, ग मा रहेको छ शारीरिक वृद्धि अध्ययन गर्ने विज्ञान र घ मा रहेको छ चेतनाको अध्ययन गर्ने विज्ञान। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ व्यवहारको अध्ययन गर्ने विज्ञानलाई चाहिँ मनोविज्ञान हो भनी परिभाषित गर्न सकिन्छ। व्यवहारको अध्ययन गर्ने विज्ञानलाई जनाउँदछ। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ सिकाइमा सहचार्यको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? सिकाइमा सहचार्यको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? अप्सन क मा रहेको छ अन्तर्दृष्टिको सिकाइ, ख मा रहेको छ सामाजिक सिकाइ, ग मा रहेको छ कार्यपरक सिकाइ, घ मा रहेको छ शास्त्रीय सम्बन्ध। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ शास्त्रीय सम्बन्ध रहेको छ।
सिकाइमा चाहिँ सहचार्यको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त चाहिँ शास्त्रीय सम्बन्ध रहेको छ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ विद्यालय समुदाय सम्बन्धबाट हुने फाइदामध्ये कुन बढी महत्त्वपूर्ण छ? अप्सन क मा रहेको छ विद्यार्थीको विद्यालयमा उपस्थितिमा वृद्धि, ख मा रहेको छ विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि, ग मा रहेको छ पारदर्शिता वृद्धि र घ मा रहेको छ विद्यालयको भौतिक विकास। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ विद्यालय समाजको वास्तविक प्रतिनिधि हो। यो भनाइ कसको हो त? विद्यालय समाजको वास्तविक प्रतिनिधि हो। यो भनाइ कसको हो? अप्सन ए मा क मा रहेको छ जोन डिबे, ख मा रहेको छ ओटाबे, ग मा रहेको छ ग्रुनलन्ड र घ मा रहेको छ टावा। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ जोन डिबेले भनेका थिए विद्यालय समाजको वास्तविक प्रतिनिधि हो भनेर जोन डिबेले भनेका थिए। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ विद्यालय सुधार योजना निर्माणपछि जेठ महिनाभित्र अनिवार्य रूपमा देखाएका मध्ये कुन निकायमा पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन क मा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, ख मा रहेको छ जिल्ला समन्वय समिति, ग मा रहेको छ गाउँपालिका वा नगरपालिका, घ मा रहेको छ शिक्षा विकास निर्देशनालय। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ गाउँपालिका वा नगरपालिका चाहिँ यसको सही आन्सर रहेको छ पेश गर्नुपर्ने छ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ शिक्षक पेशागत विकासको प्रक्रिया कुन हो? शिक्षक पेशागत विकासको प्रक्रिया कुन हो? अप्सन क मा रहेको छ शिक्षक बढुवा, ख मा रहेको छ शिक्षक सरुवा, घ मा रहेको छ शिक्षक तालिम र घ मा रहेको छ शिक्षक पुरस्कार। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ शिक्षक तालिम चाहिँ शिक्षक पेशागत विकास प्रक्रिया हो। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ शिक्षक शिक्षण आयोजनाले सञ्चालन गरेको तालिम कुन हो? शिक्षक शिक्षण आयोजनाले सञ्चालन गरेको तालिम कुन हो? अप्सन क मा रहेको छ 1320 घन्टे सेवाकालीन तालिम, ख मा रहेको छ 150 घन्टे तालिम, ग मा रहेको छ 180 घन्टे तालिम र घ मा रहेको छ सम्पूर्ण विद्यालयमा आधारित तालिम। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ 1320 घन्टे सेवाकालीन तालिम। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कति किसिमका छन् त? अप्सन क मा रहेको छ 2 किसिम, ख मा रहेको छ 3 किसिम, ग मा रहेको छ 4 किसिम, घ मा रहेको छ 5 किसिम। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ 3 किसिमका चाहिँ शिक्षक तालिमहरू रहेका छन् 2072 अनुसार। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ शैक्षिक गुणस्तर के हो? अप्सन क मा रहेको छ सिकाइमा विविधता, ख मा रहेको छ शिक्षकको क्षमताको प्रदर्शन, ग मा रहेको छ शिक्षण कौशल, घ मा रहेको छ शैक्षिक लगानी प्रतिक्रिया र उत्पादन बीचको तालमेल। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ
शैक्षिक लगानी, प्रतिक्रिया र उत्पादन बीचको तालमेल चाहिँ शैक्षिक गुणस्तर हो। त्यसरी प्रश्न नम्बर 19मा रहेको छ, शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने कानुनी व्यवस्था गरेको हो? शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने कानुनी व्यवस्था गरेको हो त? अप्सन एमा रहेको छ 8औं, खमा रहेको छ 7औं, गमा रहेको छ 6औं र घमा रहेको छ 9औं। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ 8औं संशोधन रहेको छ। त्यस्तै तपाईहरुले यो 6औं, 7औं र 8औं संशोधनहरु यो शिक्षा ऐन 2028 को संशोधन 6औं, 7औं, 8औं यो संशोधन तपाईँ हेरिदिनु होला। यसमा केही महत्त्वपूर्ण 4-5 वटा बुँदाहरू राखेको छ, महत्त्वपूर्ण बुँदाहरू राखेको छ यो संशोधन सम्बन्धी। 6औं, 7औं र 8औं यिनी 3वटा बुँदाहरू हेरिदिनु होला। त्यसैले प्रश्न नम्बर 20मा रहेको छ, सन् 2019 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा गणित विषयमा कति प्रतिशतभन्दा बढी विद्यार्थी न्यून आधारभूत र आधारभूत तहमा रहेको देखेको छ त? अप्सन कमा रहेको छ 46%, खमा रहेको छ 63%, गमा रहेको छ 37% र घमा रहेको छ 41%। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ 46% रहेको छ। त्यसैले प्रश्न नम्बर 21 मा रहेको छ, असल शासन मुख्य रूपमा केसँग सम्बन्धित छ? अप्सन कमा रहेको छ उत्तरदायित्व, खमा रहेको छ व्यवस्थापन, गमा रहेको छ जवाफदेहिता र घमा रहेको छ सुशासन। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ सुशासन। असल शासन चाहिँ मुख्य सुशासनसँग सम्बन्धित छ। त्यस्तै 22 मा रहेको छ, दर्तामा डडडर अङ्ग समावेश हुँदैन। कमा रहेको छ पाउने कार्यालयको नाम, खमा रहेको छ दर्ता मिति, गमा रहेको छ प्राप्त पत्रको चलानी नम्बर, घमा रहेको छ विषय। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ, पाउने कार्यालयको नाम चाहिँ हुँदैन, समावेश गरिएको हुँदैन दर्तामा। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को कुन दफामा नागरिक बडापत्रमा सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति जस्ता कुराहरू उल्लेख गर्नुपर्ने व्यवस्था छ त? अप्सन कमा रहेको छ दफा 21, खमा रहेको छ दफा 24, गमा रहेको छ दफा 24 र घमा रहेको छ दफा 26 रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ दफा 24, गमा पनि 24 नै छ। नागरिक बडापत्रामा सम्बन्धित कार्यालयले दिने सेवा वा त्यसको प्रतिक्रिया जस्ता कुराहरू दफा 24 मा चाहिँ व्यवस्था गर्नुपर्ने छ, दफा 24 मा रहेको छ सुशासन ऐनले गरेको। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, गुनासो सम्बन्धन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी वा गुनासो प्राप्त गर्ने माध्यम देशका मध्ये कुन हो? अप्सन कमा रहेको छ सामाजिक सञ्जाल, खमा रहेको छ उलाग, गमा रहेको छ उजुरी पेटिका र घमा रहेको छ माथिका सबै। तपाईहरुले गेस गरिसक्नु भएको होला। यसको एन्सर अप्सन घ रहेको छ, माथिका सबै चाहिँ उजुरी वा गुनासो प्राप्त गर्ने माध्यम रहेका छन्। सामाजिक सञ्जाल, उल्लाद र उजुरी पेटिका चाहिँ हुन्। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, कक्षाकोठा व्यवस्थापनमा
कुन पक्ष समावेश हुन्छ? कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष समावेश हुन्छ दिएका मध्ये? अप्सन क मा रहेको छ बसाइ व्यवस्थापन, ख मा रहेको छ सिकाइ क्रियाकलाप व्यवस्थापन, ग मा रहेको छ समूह कार्य व्यवस्थापन, घ मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ। माथिका सबै चाहिँ कक्षा कोठा व्यवस्थापनमा समावेश गरिएका हुन्छन्। त्यसरी प्रश्न नम्बर 26 मा रहेको छ शैक्षिक सामग्रीका सम्बन्धमा कुन मेल खाँदैन? दिएका मध्ये शैक्षिक सामग्रीका सम्बन्धमा कुन मेल खाँदैन त? अप्सन क मा रहेको छ शैक्षिक सामग्रीलाई सिकाइको साध्यको रूपमा प्रयोग गरिनुपर्दछ। ख मा रहेको छ बिना मूल्य वा कम मूल्यमा सामग्रीको प्रयोग गरिनुपर्छ। ग मा रहेको छ सामग्री निर्माण र प्रयोगमा विद्यार्थीलाई पनि परिचालन गर्नुपर्छ। घ मा रहेको छ शैक्षिक सामग्रीको प्रयोग होसियारीका साथ गर्नुपर्छ। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ। शैक्षिक सामग्रीलाई सिकाइको साध्यको रूपमा प्रयोग गर्नुपर्छ। यो चाहिँ शैक्षिक सामग्री अन्तर्गत मेल खाँदैन, यो रहँदैन शैक्षिक सामग्रीको सम्बन्धमा। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ कक्षा कोठामा प्रश्न सोध्नुको प्रयोजन कुन हो? अप्सन क मा रहेको छ विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु। ख मा रहेको छ विद्यार्थी बीच तुलना गर्नु। ग मा रहेको छ विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउनु। र घ मा रहेको छ विद्यार्थीका कमजोरी सार्वजनिक गर्न। तपाईहरूले गेस गरिसक्नु भएको छ यसको एन्सर। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ। विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन चाहिँ कक्षा कोठामा प्रश्न सोध्नुको प्रयोजन रहेको छ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ तल्लो र उपल्लो कक्षाबीच समन्वय गरी शिक्षण गर्न कुन शैक्षणिक सङ्गठन बढी उपयोग हुन्छ? अप्सन क मा रहेको छ वर्ग शिक्षण, ख मा रहेको छ बहुवर्ग शिक्षण र ग मा रहेको छ बहुवर्ग बहुस्तर शिक्षण र घ मा रहेको छ विशेष शिक्षण। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ विशेष शिक्षण रहेको छ। तल्लो र उपल्लो कक्षाबीच समन्वय गरी शिक्षण गर्न शैक्षणिक सङ्गठन बढी उपयोगी हुने शिक्षण चाहिँ विशेष शिक्षण रहेको छ। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 4 र 5 को पाठ्यक्रम कक्षा 4 मा कुन शैक्षिक सत्रदेखि कार्यान्वयनमा आएको हो? अप्सन क मा रहेको छ शैक्षिक सत्र 2076, ख मा रहेको छ शैक्षिक सत्र 2077, ग मा रहेको छ शैक्षिक सत्र 2078 र घ मा रहेको छ शैक्षिक सत्र 2079। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ। भर्खर नै आएको छ शैक्षिक सत्र 2079 रहेको छ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ पाठ्यक्रमको निर्माणका क्रममा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ? अप्सन क मा रहेको छ विषयवस्तु निक्योल, ख मा रहेको छ उद्देश्यको सङ्गठन, ग मा रहेको छ उद्देश्यको निर्धारण र घ मा रहेको छ सिकाइ अनुभवको छनौट। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ उद्देश्यको निर्धारण। यसको सही आन्सर रहेको छ। त्यस्तै 31 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 को उमेर समूह कुन हो त? अप्सन क मा रहेको छ 4 देखि 16 वर्ष, ख मा रहेको छ 4 देखि 12 वर्ष, ग मा रहेको छ 5 देखि 13 वर्ष र घ मा रहेको छ 4 देखि 12 वर्ष। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ 5 देखि 12 वर्ष
चाहिँ कक्षा 1 देखि 8 वर्षसम्मका उमेर समूहका बालबालिकाहरूको उमेर रहेको छ 5 देखि 12 वर्षसम्म। त्यसरी प्रश्न नम्बर 32 मा रहेको छ पाठ्यपुस्तकको अङ्गमा कुन समावेश हुँदैन? दिएका मध्ये पाठ्यपुस्तकको अङ्गमा कुन समावेश हुँदैन? अप्सन क मा रहेको छ सिकाइ उपलब्धि, ख मा रहेको छ पाठ नम्बर र शीर्षक, ग मा रहेको छ विषयवस्तु र घ मा रहेको छ अभ्यास। यसको सही आन्सर रहेको छ अप्सन क नै हुँदैन, उपस्थित हुँदैन अथवा समावेश हुँदैन। सिकाइ र उपलब्धि चाहिँ समावेश हुँदैन। त्यसरी प्रश्न नम्बर 33 मा रहेको छ कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई के भनिन्छ? कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई के भनिन्छ त? अप्सन क मा रहेको छ विषयवस्तु, ख मा रहेको छ शिक्षण विधि र ग मा रहेको छ शिक्षण क्रियाकलाप, घ मा रहेको छ मूल्याङ्कन। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ शिक्षण विधि। यसको सही आन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 34 मा रहेको छ दैनिक पाठ योजनाको फाइदा कुन हो त? दैनिक पाठ योजनाको फाइदा कुन हो त? दिएका मध्ये अप्सन क मा रहेको छ पाठ्यक्रमले तोकिएको समयभित्रै वार्षिक पठन पाठन क्रियाकलाप सम्पन्न गर्न सहयोग, ख मा रहेको छ शैक्षिक सत्रको प्रारम्भमै आवश्यक सामग्री जुटाउन सहयोग, ग मा रहेको छ शिक्षकका क्रियाकलापलाई व्यवस्थित बनाउन सहयोग, घ मा रहेको छ शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीलाई जिम्मेवार बनाउन सहयोग। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ शिक्षकका क्रियाकलापलाई व्यवस्थित बनाउन सहयोग चाहिँ दैनिक पाठ योजनाको फाइदा रहेको छ। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभवबाट सिक्ने विधि कुन हो त? विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभवबाट सिक्ने विधि कुन हो? अप्सन क मा रहेको छ क्षेत्र भ्रमण, ख मा रहेको छ व्याख्यान, ग मा रहेको छ छलफल, घ मा रहेको छ निगमन। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ क्षेत्र भ्रमणबाट चाहिँ विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभवबाट सिक्ने गर्दछन्। त्यसरी प्रश्न नम्बर 36 मा रहेको छ समस्या समाधान विधिको चरण कुन हो त? अप्सन क मा रहेको छ समस्या बुझ्ने, योजना निर्माण, पछाडि फर्केर हेर्ने, योजना कार्यान्वयन र परिणामलाई जाँच्ने, ख मा रहेको छ योजना निर्माण, समस्या बुझ्ने, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने, ग मा रहेको छ समस्या बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, परिणामलाई जाँच्ने र पछाडि फर्केर हेर्ने, घ मा रहेको छ समस्या बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ समस्या बुझ्ने, परियोजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने। यसको सही आन्सर अप्सन ग रहेको छ। त्यस्तै 37 मा रहेको छ सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया के हो? सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया के हो? अप्सन क मा रहेको छ मूल्याङ्कन, ख मा रहेको छ मापन, ग मा रहेको छ परीक्षण र घ मा रहेको छ अङ्कलन। यसको सही आन्सर रहेको छ अप्सन ख रहेको छ मापन। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ आधारभूत तह कक्षा 1 देखि 3 को
क्रमले कुन मूल्याङ्कनमा जोड दिएको छ त? आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रमले कुन मूल्याङ्कनमा जोड दिएको छ? अप्सन कमा रहेको छ सिकाइका लागि मूल्याङ्कन, खमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, गमा रहेको छ निरन्तर मूल्याङ्कन, घमा रहेको छ सिकाइको मूल्याङ्कन। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ सिकाइका लागि मूल्याङ्कन, अप्सन ए रहेको छ। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ मानकको निर्धारण कुन परीक्षाको विशेषता हो? अप्सन कमा रहेको छ शिक्षक निर्मित परीक्षा, खमा रहेको छ विषयगत परीक्षा, गमा रहेको छ वस्तुगत परीक्षा, घमा रहेको छ स्तरकृत परीक्षा। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ स्तरकृत परीक्षा चाहिँ मानकको निर्धारण परीक्षाको विशेषता रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ माध्यमिक पाठ्यक्रम 2078ले कक्षा 9 र 10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्क भएको त्रैमासिक परीक्षा लिने व्यवस्था छ त? अप्सन कमा रहेको छ 6, खमा 10, गमा 25 र गमा 40। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ 6 अङ्क बारको चाहिँ त्रैमासिक परीक्षा लिने व्यवस्था गरेको छ। त्यसरी प्रश्न नम्बर 41 मा रहेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र 100 भन्दा माथि 90 भन्दा कमको उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ त? अप्सन कमा रहेको छ उत्तम, खमा रहेको छ उत्कृष्ट, गमा रहेको छ सर्वोत्तम, घमा रहेको छ अति उत्तम। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ अति उत्तम रहेको छ। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ शिक्षा क्षेत्रमा अनुसन्धान भनेको के हो? अप्सन कमा रहेको छ पुनः खोज गर्ने प्रक्रिया, खमा रहेको छ अध्ययन गर्ने प्रक्रिया, घमा रहेको छ समस्या पहिचान गर्ने कार्य र घमा रहेको छ भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन चाहिँ अनुसन्धान, शिक्षामा अनुसन्धान भनिएको हो। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ आफ्नो कार्यक्षेत्रमा देखेका समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोग हुन्छ? अप्सन कमा रहेको छ कार्यमूलक अनुसन्धान, खमा रहेको छ आधारभूत अनुसन्धान, गमा रहेको छ घटना अध्ययन र घमा रहेको छ व्यावहारिक अनुसन्धान। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ कार्यमूलक अनुसन्धान चाहिँ सही आन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 44 मा रहेको छ कार्यक्रमका सफलता वा असफलताका कारणहरू पत्ता लगाउन गरिने अनुसन्धान कुन हो? अप्सन कमा रहेको छ कार्यमूलक अनुसन्धान, खमा रहेको छ आधारभूत अनुसन्धान, गमा रहेको छ घटना अध्ययन र घमा रहेको छ व्यावहारिक अनुसन्धान। यसको सही आन्सर रहेको छ अप्सन घ रहेको छ घटना अध्ययन। यसको सही आन्सर रहेको छ सफलता वा असफलता पत्ता लगाउन चाहिँ यो अनुसन्धानको प्रयोग गरिन्छ, घटना अनुसन्धान प्रयोग गरिन्छ। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ डटरको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। अप्सन एमा रहेको छ चिप, खमा रहेको छ मेमोरी, गमा रहेको छ आउटपुट डिभाइस, घमा रहेको छ प्रोग्राम। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ प्रोग्रामको अभावमा चाहिँ कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। त्यसै प्रश्न नम्बर 46 मा रहेको छ एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा शैक्षिक सत्र 2078 देखि थप गरिएको बटन कुन हो त? अप्सन एमा रहेको छ फिजिकल, खमा रहेको छ सब्जेक्ट, गमा रहेको छ EIE
र घमा रहेको छ 22। यसको सही आन्सर रहेको छ अप्सन ग रहेको छ EIE। यसको सही आन्सर रहेको छ एक्सलमा आधारित स्कुल लेभल IEMIS सफ्टवेयर शैक्षिक सत्र 2078 देखि थप गरिएको यो बटन चाहिँ रहेको छ। त्यसरी प्रश्न नम्बर 47 मा रहेको छ आइक्यू सम्बन्धी रहेको छ। बलरामको उमेर प्रकृति संख्याको घन रहेको छ, घन संख्या रहेको छ त बलरामको उमेर प्रकृति संख्याको घन संख्या रहेको छ। वर्ग भनेको स्क्वायर हो भने घन भनेको क्युब रहेको छ। प्रकृति संख्याको घन रहेको छ। 2 वर्ष अगाडि उसको उमेर प्रकृति संख्याको वर्ग संख्या रहेको थियो। 2 वर्ष अगाडि उसको उमेर प्रकृति संख्याको वर्ग संख्या रहेको थियो। अब कति वर्षपछि बलरामको उमेर पूर्ण प्रकृति संख्याको घन संख्या हुन्छ त? अब यहाँ भनेको छ बलरामको उमेर प्रकृति संख्याको घन संख्या रहेको छ। अब जुन प्रकृति संख्यामा चाहिँ हामीले अब एउटा कुनै नम्बर रोज्नुपर्ने हुन्छ। जस्तै हामीले 3 लग्यौँ भने अब हामीले यहाँ 3 लगाऊँ। प्रकृति संख्या भनेको 3 लग्यौँ। 3 जुन संख्याको घन संख्या हो अरे, जुन हामीले 3 लगेका छौँ यो 3 भनेको अब कतिको घन, अब घन संख्या हो। घन भनेको क्युब हो अरे। यो क्युब दिँदा 3 को क्युब भनेको 27 हो। त्यसपछि भनेको छ यहाँ भनेको छ 2 वर्ष अगाडि उसको उमेर प्रकृति संख्याको वर्ग संख्या रहेको थियो। 2 वर्ष अगाडि, यसलाई 2 वर्ष अगाडि घटाउँदा यो प्रकृति संख्याको वर्ग संख्या रहेको थियो। 27 मा 2 घटाउँदा चाहिँ 25 रहेको छ। 25 भनेको कतिको वर्ग हो त? 5 को वर्ग हो। 5 को वर्ग भनेको स्क्वायर हो। यहाँ भनेको छ 2 वर्ष अगाडि उसको उमेर प्रकृति संख्याको वर्ग संख्या थियो। प्रकृति संख्या भनेको अब हामीले 5 को स्क्वायर गर्यौँ 25 भइसक्यो यहाँ। अब यहाँ भनेको छ बलराम, यो त पहिला भनेको प्रोसेस थियो। अब के भनेको छ त भनेपछि यहाँ अब कति वर्ष पछि भनेको छ। अब पछि भनिसकेको छ। अघि भनेको चाहिँ 2 वर्ष अघि भन्ने थियो हामीले 27 बाट 2 घटाउँदा 25 भएर 5 को स्क्वायर भइसक्यो, वर्ग संख्या भइसक्यो। अब पछि भनेको छ। यहाँ भनेको छ अब कति वर्षपछि बलरामको उमेर पूर्ण प्रकृति संख्याको घन संख्या हुन्छ। प्रकृति संख्या भनेर अघि हामीले 3 लगेका थियौँ। 3 देखि पछि आउने पछि भनेको छ, पछि भनेको 3 देखि पछि चाहिँ 4 आउँछ, जुन 4 को क्युब भनेको छ। अब कति वर्षपछि बलरामको उमेर प्रकृति संख्याको घन संख्या भनेको छ। यहाँ घन भनेको क्युब रहेको, 4 को क्युब भनेको 64 रहेको छ। हो, कति वर्ष चाहिँ प्रकृति संख्याको घन संख्या थियो त? 64 माइनस अब अघिको कति, अघिको 3 को घन भनेको कति त? 27 थियो। अब फेरि अब कति वर्षपछि बलरामको उमेर भनेको पछि अघिको घन र पछिको घनलाई घटाइदिने हो। अब यहाँ 64 बाट 27 घटाउँदा 4 1 4 बाट 14 भयो, 14 बाट 7 घटाउँदा 7 भयो। अब 5 बाट 2 घटाउँदा 3। यसको सही आन्सर रहेको छ 37। अप्सन कति गमा रहेको छ 37 आन्सर रहेको छ यसको सही आन्सर। त्यसरी प्रश्न नम्बर 48 मा रहेको छ भोगमरीको पोषण भए चाहिँ थकाइको के हो त? भोगमरीको पोषण भए चाहिँ थकाइको के हो त? यो चाहिँ विपरीतार्थ अपोजिट संख्या भन्छ। जस्तै भोगमरी लाग्यो भने पर्यो भने जस्तै पोषण हुन्छ भने थकाइको के हुन्छ त? अप्सन ए मा रहेको छ ऊर्जा, ख मा रहेको छ बहादुरी, ग मा रहेको छ साहस, घ मा रहेको छ ताजापन। यसको सही आन्सर रहेको छ अप्सन क रहेको छ ऊर्जा रहेको छ। थकाइको चाहिँ ऊर्जा हुन्छ, जुन अपोजिट अर्थ भनेको हुन्छ। अब त्यसरी प्रश्न नम्बर अब यहाँ 49 मा रहेको छ अब उपयुक्त विकल्प छनौट गरी खाली ठाउँमा भर्नुहोस् भनेको चाहिँ यहाँ वाट भनेको ठाउँमा चाहिँ भर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के गरेको छ भनेपछि यो रोबाट पनि हेर्न सकिन्छ, कोलमबाट पनि हेर्न सकिन्छ, जुन ठाउँबाट पनि हेर्न सकिन्छ। हेर्दा एउटै हुनुपर्ने छ,
एउटै छ। अब हामी यो रबाट हेरौँ त, यहाँ 4 7 2 6 3 6 1 5 8 9 दिएको छ। अब यसलाई जोडेर पनि यत्रो सङ्ख्या जोड्न गाह्रो हुन्छ, घटाउन पनि गाह्रो हुन्छ। अब मल्टिप्लाई पनि गर्न पनि अब हामीलाई इक्जाममा त टाइम पुग्दैन। त्यसकारण यहाँ के गरेको छ भनेपछि यो रोमा पनि हेर्दा वा कलममा पनि जतातिर हेर्दा पनि चाहिँ 1 देखि 9 सम्मका अक्षरहरू राखेको छ। जुन अब हामीले यता हेर्छौँ, यतातिर हेरौँ। अब यहाँतिर हेरेपछि 1 2 3 4 5 6 7 8 9 हो यहाँ दिएको छ। हामीले यतातिर हेर्दा अब यी सबै यहाँभित्रका यिनीहरूलाई हेर्दाखेरि 1 2 3 4 5 चाहिँ 1 देखि 9 सम्मका दिएको छ। अब हामीले यता हेर्दा पनि 1 देखि 9 सम्म दिएको छ। 1 यहाँ छ, 2 यहाँ छ, 3 यहाँ छ, 4 यहाँ छ, 5 यहाँ छ, 6 यहाँ छ, 7 यहाँ छ, 8 9 यहाँ दिएको छ। 1 देखि 9 सम्मका डिजिटहरू सबै दिएको छ। जता हेर्दा पनि एउटै छ। अब हामीले यसलाई यता तेर्सो हेर्दा पनि एउटै छ र यता हेर्दा पनि एउटै छ। त्यसकारण अब हामीले यहाँ अब यता हेरे पनि, यता तलतिर हेरे पनि, जता हेरे पनि 1 देखि 9 सम्मका डिजिटहरू चाहिँ हुनु पर्यो। अब हामी चाहिँ यता तलतिर हेर्छौँ। यता तलतिर हेर्दाखेरि 5 छ, 8 छ, 9 छ। अब 1 2 अब 3 छैन, 4 यहाँ छ, 5 छ, 6 छैन, 6 राख्नु पर्यो, 7 पनि छैन। अब 8 र 9 छ। अब हाम्रो अप्सन रहेको छ 3 6 7 अप्सन ग रहेको छ। 3 6 7 हामीले त यतिर हेर्दाखेरि 3 6 7 रहेको छैन भने अब यता तेर्सो हेर्दा, यहाँदेखि यतातिर हेर्दा त कुन रहेको छैन त। अब यहाँ 1 छ, 2 छ, 3 छैन, 4 यहाँ छ, 5 यहाँ छ 5। अब यहाँ 6 छैन, 7 पनि छैन, 8 यहाँ छ, 9 पनि छ। अब यसको चाहिँ एन्सर रहेको छ 8। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 50 रहेको छ। अब यहाँ भनेको छ एउटा पाइपलाई 2 टुक्रामा विभाजन गरियो। एउटा पाइप लग्यौँ हामीले, त्यसलाई 2 भागमा विभाजन गऱ्यौँ। त्यसको लामो टुक्राको लम्बाइ पाइपको कुल लम्बाइको 80% छ। एउटा जुन पाइप लगेको थियौँ हामीले, त्यसको कुल लम्बाइको 80% चाहिँ लामो टुक्रा छ भने लामो टुक्रा छोटो टुक्राभन्दा कति प्रतिशत लामो छ त? जुन लामो टुक्रा छ हामीसँग, त्यो टुक्रा छोटो टुक्राभन्दा कति प्रतिशत लामो छ त? अब प्रतिशत मान्दाखेरि हामीले, प्रतिशत भनेको 100 हो, फुल प्रतिशत मान्दाखेरि 100 मा 80% घटाउँदा चाहिँ कति हुन्छ त? 20% हुन्छ। अब हामीसँग आयो छोटो टुक्रा पाइपको प्रतिशत भनेको 20% रहेको छ। जुन लामो टुक्रा भने 80% र छोटो टुक्रा भनेको 20% रहेको छ। अब भनेको छ यहाँ जुन हामीसँग छ लामो टुक्रा छोटो टुक्राभन्दा कति प्रतिशत लामो छ त? यो छोटो टुक्राभन्दा यो लामो टुक्रा कति प्रतिशत रहेको छ त? अब यहाँ घटाउनु पर्ने हुन्छ। 80% माइनस 20% गर्दा अब 60% आउँछ। जुन 60% भनेको कसको हो त भनेपछि यो 80% को निकाल्नु पर्ने हुन्छ। हामीले को भनेको छ, कसको निकाल्यो भनेर सोधेको छ। जुन यो यसको 80% को निकाल्नु पर्ने हुन्छ। जुन अब फुल 100% भनेको हामीले 100 लग्यौँ, 100 मा 80 घटाउँदा 20 आयो। अब फेरि 20 आइसकेपछि अब फेरि छोटो र लामो टुक्रा घटाएर हामीले लामो टुक्राको लम्बाइ निकाल्नु पर्ने हुन्छ, अथवा कति % रहेको छ त छोटोभन्दा लामो टुक्रा, त्यो निकाल्नु पर्ने हुन्छ। अब 80 बाट 60 20 घटाउँदा 60 आयो भनेपछि हामीले जुन निकालेका थियौँ 80 माइनस 20% लाई घटाएर कति त 60 राखेका थियौँ। जुन 60 आएको थियो हामीसँग। अब निकाल्ने चाहिँ कसको हो भनेपछि यो 80% को 80% लाई लगेर हामीले यहाँ अपनमा राख्नुपर्छ। अपनमा राखेपछि अब पर्सेन्ट निकाल्नको लागि हामीले 100 ले मल्टिप्लाई गर्नुपर्छ। अब यहाँ मल्टिप्लाई गर्दाखेरि अब कति आउँछ? 0 0 कट्यो। अब 3 2 जा 6, 4 2 जा 8। अब यो 2 2 2 जा 4 भयो। यसलाई हाफ गर्दाखेरि 50 आयो। 50 दुना 50, 2 दुना 4 भयो। अब यो 2 ले 50 लाई डिभाइड गर्दाखेरि
25 दुना 50 भयो। अब यो 25 × 3 गर्दा 25 × 3 गर्दा 25 तिया 75। सही एन्सर चाहिँ 75 रहेको छ। अप्सन ग रहेको छ। 75 रहेको छ सही एन्सर। अप्सन ग रहेको छ। यहाँ के गरेको छ भनेपछि जम्मा हामीसँग 100 हो। पर्सेन्ट भनेको 100 हुन्छ। 100 मा 80 घटाउँदा चाहिँ कति आयो त 20% आयो। जुन अब छोटो जुन लामो टुक्रा छ हामीसँग त्यो लामो टुक्रा छोटो टुक्राभन्दा कति पर्सेन्ट लामो रहेको छ भनेर सोधेको छ। लामो टुक्रा नै निकाल्यो भनेको छ। अब 80 - 20% घटाउँदा 60% आउँछ। 60 भनेको अब निकाल्ने कसको हो त लामो टुक्रा हो। लामो टुक्रा निकाल्ने भनेपछि त अब 80 अपनमा राखेर इन्टु 100 गर्नुपर्छ। 100 गर्दाखेरि 0 0 कट्यो। 3 2 जा 6 हुन्छ। 4 2 जा 8 भयो। अब यो 2 2 जा 4 भयो। यो आधा गर्दा 50 भयो। यसलाई 25 चौको 100 गर्न डाइरेक्टै गरिदिउँ। यो 2 2 नगरेर 25 चौको 100 गरिदिउँ डाइरेक्टै। अब 25 × 3 गर्दा 25 तिया 75। अप्सन ग रहेको छ सही एन्सर। म यो काट्न फेरि सिकाएँ। 60/80 रहेको छ। 80 × 100 गर्दा यो 0 0 काटिदिनु होला। यो 3 2 जा 6 हुन्छ। यो 4 2 जा 8 हुन्छ। अब यो 4 ले 25 लाई 25 चौको 100 हुन्छ। 25 चौको 100। यो 25 × यो 3 इन्टु गर्दाखेरि 25 तिया 75% चाहिँ लामो रहेको छ जुन छोटो टुक्राभन्दा। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ। हस्त साथीहरू आज मैले यति 50वटा प्रश्नको एन्सर लिएर आएँ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो मन परे लाइक शेयर कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।